मेरो पालो हजुर खाऊ यहाँ तुमसा गर्नुपर्छ खै ल्याउला त्यो के स्पाइट हो कि हामी चाहिँ टिका लगाइसकेपछि लिँदो नि तुम्मालाई तुम्मालाई तिमी भान्से तिमी सानो नसुन न आमा हुन्छ सबै इष्टमित्र दाइनु सदा सर्वदा भगवानले रक्षा शान्ति खुशी रहनु लक्ष्मी माताले आशीर्वाद दियोस् राम लक्ष्मण हनुमानले रक्षा गरोस् शिवजी पार्वतीले रक्षा गरोस् राधा कृष्ण भगवानले रक्षा गरोस् नौ दुर्गा भवानी महाकाली दुर्गा माता अम्बे माता सबै सरस्वती माताले रक्षा गरोस् मेरो खुसी भइराख्नु अब तपाईँ नै हो त्यसो रिजन दाइ रिजन त होइन त म अब एकादशीमा ए साँच्ची होइन लु आइज मेरो मलाई दक्षिणा मैले त दक्षिणा पर्दैन नि हो साँच्चै भनेको आमाले नि दिनुहुन्छ तेरो हातमा सम्पत्ति खोला बगे जस्तो आओस् समुद्र पोखरीमा पानी अडेर जस्तो पानी सम्पत्ति अडिरहेको नारायण भगवान विष्णु लक्ष्मी नारायणले सदा रक्षा गरिराखोस् अनि सीताराम लक्ष्मण वीर हनुमानले रक्षा गरोस् अनि राधा कृष्ण भगवानले रक्षा गरोस् अनि नौ दुर्गा भवानी सरस्वती माताले सदा रक्षा गरोस् सरस्वती मुखमा मनमा बसिदियोस् मेरो छोरालाई धन सम्पत्तिले भरिपूर्ण होस् जप पनि होस् उस्तै सबै इष्टमित्र दाइनु होस् भगवान शिरमा होस् सत्तुर पहिला मुनि रहोस् नरिसिनु सत्तुर भनेको रिस्के छोरा विश्वासको आइदारी हुनु समुद्रको जस्तो आइलाग्नु नहोस् रोग कस्ता हर हर यो मैले उपास बसी बसी आशीर्वाद दिएको लागोस् भगवानहरूले रक्षा गरोस् तिम्रो घाँटी दुख्ने रोगहरू सबै हर हर होस् सबै जिउ दुख्नेहरू हात खुट्टा दुख्ने झमझमाउनेहरू
चाहिँ शीतल होस्, मेरो छोरालाई खाना रुचोस्, जुवातास खेल्नु मन नलागोस्, सुती खैनी गन्ध परपरै होस्, खानु मन नलागोस् मेरो छोरालाई, बुहारीको प्यारो हुनु, नाति नातिनाको प्यारो हुनु, राम्रो गर्नु, सबैले भनेको मान्नु, मान्ने कुरा मान्नु, नमान्ने कुरा नमान्नु। आइदारिन हिमाल चुली जस्तो उज्यालो भइराख्नु, पर जेठा मामाको फोन नम्बर छ तिमीसँग? भवानीको नामबाट सँगै एकैचोटि लाउनु। टिका जसरी निधारमा बस्यो त्यसरी उज्यालो भइराख्नु मेरो छोरा, रोग कस्ता हर हर निरोगी हुनु मेरो छोरा, खुसी हुनु है। जुवारा दिनु तपाईले। यो चाहिँ मेरो छोराले कमाएको सम्पत्ति हो, आशीर्वाद दिएको थियो ल है। धेरै कमाउनु है पैसा, खुट्टामा ढोक्नु गुट्टु आउँछ है पैसा। टुङ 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 हाम्रो त अहिले पालो आउँछ मामा। नमस्कार भान्जीलाई नमस्कार। क्यामेराम्यान नमस्कार। भान्जीलाई नमस्कार। खुट्टा जोड हुँदैन, ढाका टोपी ल्याइदेऊ न। जाउ ल्याऊ त, त्यो कपाल चेप्नु छ, कपाल चेप्नुलाई मात्र भए पनि लिएर आऊ न छिटो। मामाले नमस्कार तिमीहरूले खुट्टा जोडेर हावाले हो त्यसो गर्नु उरुक्कै भयो। के भाइ मेरो नातिलाई मै ओढाइदिनु पर्यो। हुन्छ मामा, यता मुख जुठो पार्दै हुन्छ। त्यो स्प्राइट हो है फेरि, अरू केही होइन। आशीर्वाद दिन्छु। भगवान विष्णु लक्ष्मी नारायणले सदा रक्षा गर्नु मेरो नातिलाई। चन्द्र सूर्य जस्तो उज्यालो भइराख्नु, रातिलो तापिलो हुनु, बुहारी राम्रो ज्ञानी आओस्, लक्ष्मी जस्ती ज्ञानी आओस्, सबैको चित्त बुझाउन सक्ने बुहारी आओस्। मेरो नातिको छिटै कालो दिनु पर्यो, कमाउने धमाउने छिट्टै हुनु, कमाउने बेसरी पैसा गुटुङटुङ आओस्, भलबारी काम नाम दाम सबै होस्, विशेषको आइदारी हुनु, पनाती पनातिनी पनि देख्नु पाउनु, राम्रो राम्रो सपुत्र सपुत्री आओस्, अब भान्जा खानमा त उही त होला जेठ होइन। अहिले पूजा गर्दा पहिलो बारी गर्ने त्यही नाम पुकार्छु। त्यसपछि सोनम होला। हजुर, अनि भविन दाई, बुने नाना, म मेरो पालो, मेरो पालो, मेरो पालो। मामालाई चाहिँ अन्त भन्जाको चाहिँ खुट्टा अब हाम्रो चाँदनीको पालो।
नाति चाँदनी जनता चोकको आशीर्वाद दिनु मेरो नातिनीको विष्णु भगवान जस्तो एकदम बुद्धि ज्ञान दिनु मन पराउनु भएको छ भने दुःख नदिनु खानपानमा बाधा नगरिदिनु खाइपी ल्याएको छुइछाइ हुन्छ नरिसियोस् नरिसिनु माता वनझ्याक्री घरझ्याक्री सुनझ्याक्रीलाई मन पराउनुहुन्छ भने माता निकाल्नुहुन्छ भने सक्लक्कै निकालिदिनु दुःख नदिनु मेरो नातिनीलाई सासैको आइदारी हुनु पनाती पनाती लास्टमा चाहिँ सानो पाउँछ लास्टमा हुनेले भगवानले दियो नातिनीलाई रोप्न पर्दैन भन्दै थियो लक्ष्मणले र हनुमानले रक्षा सानो राधा कृष्ण भगवानले रक्षा गर्नु नौ दुर्गा भवानी महाकाली माता दुर्गा माता अम्बे माता जगज्जननीले रक्षा गर्नु सदा सर्वदा सबैको प्यारो इष्टमित्र दाइनु होस् शत्रु पैतालनु होस् मरिसी सट्टु भनेको रिस हो त्यो चाहिँ पैतालमा होस् हाँसी खुसी सदा रहनुलाई रोगकष्टा कसको टर्न हो अब जोआना भनेको चाहिँ होइन न तिर्सुल कि के हो कसको टर्न भाइ अब यसमा टर्न हो दाइ नमस्कार त्यो चाहिँ धेरै भयो होला यस्तै हो एक्सक्युज मी उहाँ चाहिँ एकाउन्टेन्ट उहाँ चाहिँ क्यामेराम्यान फोन गरेको लाग्यो न त अम्बे माता दुर्गा माता सरस्वती माता पार्वती माताले आशीर्वाद दिनु थोडा भगवान पुकारेर आशीर्वाद लागोस् समुद्र कस्तो लागेको थियो अरे तपाईँलाई फुली लागेछ त नि यहाँ सबैले देखिसक्यो यहाँ सबैले देखिसक्यो मेरो कुन हो यो हैन हो मैले खाइसकेको उगसबाट हिँडेको टगारो नलागोस् है भगवान समुद्रको अलिक अग्लो छ कि ऊ चाहिँ क्यामेरामा निस्किँदैन खोइ अलिकति सम्पत्तिको सहयोग अब चन्दाको
ल खै ओ भाग्यमानी मेरो नातिनीको भिसा छिटाइ मेरो मोबाइलबाट पनि गर है भिडियो गरेर बाबा अर्को साल युकेमा टिका लाउनु नातिनीलाई धन सम्पत्ति परिपूर्ण होस् यसरी नमो नारायण भगवान विष्णु रक्षा गर्नु लक्ष्मी नारायण भगवान विष्णु ज्ञानी हुनु सबैको चित्ताको कमला नानाहरूलाई बोलाउनु भयो कि नाना कमला छेमा रिटायर जानुभएको छ दुर्गा भवानीले रक्षा गर्नु सीताराम लक्ष्मणले रक्षा गर्नु राधा कृष्ण भगवानले रक्षा गर्नु बाबुबाजेको भिडियो गर्दैछु माउलीको इज्जत थाम्नु खुसी रहनु सधैँ दुःखी हिँडेको बाटोमा टगारो नलागोस् काम बेगारमा टगारो नलागोस् मेरो नातिनीलाई राम्रो ज्वाइँ आओस् अनि फेरि पनातिनीहरू ज्वाइँ भन्दा मस्किन मेरो चाहिँ फोटो खिचिदिनु भएन होइन टाकेको कुनै कुरामा पछाडि भिडियो मजाले गर ल त्यहाँ अलिक फेरि त्यहाँ मैले ए अब उसको आयो हिरोको राजा ढोका खोइ दिदीलाई ढोका सबैलाई टाढेबाट गर्दा हुन्छ नमस्कार नमस्कार फ्रिजलाई सम्म नमस्ते गर्नु सक्यो थालिसक्यो कस्तो चुडेल्ने जस्तो निस्केको उता भाइको खिचिदिनु न लक्ष्मी नारायण भगवानले रक्षा गर्नु अघिको ताकेको चिताको बिराको सधैँ पढाइमा ज्ञान दिनुहोस् सरस्वती माताले हातमा किताबमा मुखमा बसिदिनुहोस् अल्छी नलागोस् पढ्न पढेर ठुलो मान्छे होस् यस्तो गर्नुपर्छ भाइ टिका लाउँदा त्यसरी घोप्टिनु हुँदैन ठुलो मान्छे हुनु ठुलो मान्छे देशको सेवा गर्नु आज त हिरो नि देखिरहेको छु त रोग कष्ट को माया गर्ने सबैको चित्त एकदम ज्ञानी मेरो नाति सबैको चित्त खानेर खाने आओस् बाबुआजीले भन्दा धेरै धेरै नाम कमाउने एकदम राम्रो छोरा नाति यस्तो राम्रो भन्ने हो खोइ हेरौँ 100 वर्ष पनातिनीहरू राम्रो राम्रो हेरौँ ओभर मेकअप भएछ पैसा धेरै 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 पैसा हातमा मेरो नाति
नितुङले बोल्नु मेरो अनुहार त्यस्तै छ रियलमा ल सबैलाई नमस्कार टाढै गर नमस्कार ल अघि गरिसकेको नमस्कार होइन केही हुँदैन ज्ञानी छ नि आमामा मेरोमा कति खुसी भइरहन्छ सधैँ सम्पत्ति हातभरि भइरहेको सधैँ नाताले बसाइरहेको माथि अलिक माथि गर निधार ज्ञान दिनु बुद्धि दिनु मेरो नातिलाई पत्नु अल्छी नहोस् मोबाइलमा ध्यान नजाओस् भगवानको मात्रै ध्यान गर्ने निदुङ अलिक अगाडि सर त अलिकति अगाडि आऊ जीवै सारा न हेर्नु अनि अलिक टाढो छ समुद्रको जस्तो आयु लामो होस् हिमाल चुली जस्तो अग्लो हुनु मेरो नाति उज्यालो हुनु हिमालको हिउँ जस्तो एकदम उज्यालो हुनु हाँस निदुङ अलिकति बुझाएर खाने हुनु ठुलो मान्छे हुनु देशको सेवा भन्नुहुन्छ चिताको पुगोस् सेवा गर्नु सक्नु मान्ने मान्छे सक्यो पितृहरूले आशीर्वाद दिनु पर्यो देवी देउताहरू दुर्गा बाबा आधी घन्टा ठ्याक्कै लाग्यो घाँटे 16 जनालाई 16 17 18 जना 18 जना 18 19 जना हुँदैछ आजै सबै भेला हुन्छ त कति हो कति 1 घन्टा ठ्याक्कै 1 घन्टा पनि हाम्रोमा हामी सबै भेला भइन्छ नि हैन धेरै लाग्छ बाहिर कति पाहाडतिर आदि छ सबै भेला पत्नु अल्छी नलागोस् पढिराख्नु मन लागोस् काम पनि गर्ने एकजना बाउ आमा दुईजना बाउ बाउ र आमाको छोराछोरी संसार नातिनी बुहारी राम्रो सबै भेला हुन्छ त नि मेरो नातिलाई कतिजनाको छौँ अरू दिनम घरमा अनि हजुर राम्रो आमा बाउको माया गर्ने आओस् 100 वर्ष भन्दा बढी आयु बुढा नहुनु बाँचुन्जेलसम्म त नेल जस्ता भइराख्नु मेरो नाति घोडा किन्ने पैसा प्लेन पो किन्छ त पक्ड उठेर कोकुलाई नमस्ते गर नमस्कार सबैलाई अब होइन उठेर सक्यो अब आशीर्वाद सक्यो कोकुला पहिला नमस्ते कोकु अब यता ठुली तुम्मालाई लो नमस्कार खुट्टा जोड्नुपर्छ खुट्टा तिमीले खुट्टा जोड्नु अनि म यसरी हात राखेर यसरी नमस्कार भन्छु उता पनि त्यसै गर्ने सबैलाई नानालाई खुट्टामा ढोग गुड म्यान अब सक्यो हजुर अब अरू बाँकी छ अब एकछिन बिसाङ